संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आज निकै दुखी भएका छन्। कहिले जहाज भित्रै पाइलटले एयर होस्टेसलाई यौन शोषण अनि दुर्व्यवहार गरेको घटना, कहिले विमानमा समस्या देखिएपछि आकस्मिक अवतरण गर्नुपर्ने आदि धेरै समस्याका कारण मन्त्री किराती हैरान भएका छन्। उनले विमानस्थलमा भएका अनेक कमजोरी, समस्या र कुशासनहरूलाई हटाउँदै जाने क्रममा छन्। गत साउन 12 गते RA-416 नम्बरको फ्लाइटमा पाइलटले एयर होस्टेसलाई विमानभित्रै यौन दुर्व्यवहार गरेका थिए, तर कुरा त्यति तड्कारो रूपमा त्यो बेला उठ्न सकेन। तर जब सुदन किराती मन्त्री भएर आए, तब ती पाइलटलाई करिब 7 महिनापछि भर्खरै कारबाही सुरु गरिएको छ। मन्त्री किरातीले यसबारे समिति नै खडा गरेका छन्। नेपाल वायु सेवा निगमले 2 न्यारो बडी र 2 वाइड बडी गरी जम्मा 4 जहाजले सेवा दिँदै आइरहेको छ। विमान र विमानस्थलको पुरानै रोगहरू भने बेला बेलामा बल्झिरहेको देख्दा मन्त्री सुदन किरातीले यस्तो भनेका छन्। नेपाल वायु सेवा निगममा पछिल्लो समयमा भएका मलेसियाको नियमित फ्लाइट क्यान्सिल, दिल्लीमा जहाजको चक्कामा आएको समस्या, 11 ढिलो गरी भएका उडान लगायतका श्रृङ्खलाबद्ध घटनाक्रमले धेरै महानुभावहरूलाई निराश बनाएको सन्देशहरू मलाई प्राप्त भएको छ। मलाई यी घटनाहरूले निराश बनाएका छैनन्, बरु थप जिम्मेवार र समस्याप्रति अझ संवेदनशील बन्न प्रेरित गरेको छ। बुद्धले भनेका थिए, दुःखको कारण हुन्छ र निवारण पनि हुन्छ। हामी सबैलाई थाहा छ, रोग पुरानो हो, अब धेरै पीडा सहेर बस्न सक्ने स्थिति हामीलाई पटक्कै छैन। म दर्शन गर्नु पसेको दाजु जहाँ भन्छ तान्छन् भिडमा। अब यसो दाजुलाई जोगाएको होला नि त, अर्को अर्थमा तानेको होइन होला नि त। पसेको भित्र पस्न सकेन, तर बुढो नक्कले थियो होइन। भाइको छोरा मोतीलाल रोटी छैन निको चाल भन्दैन होइन। कस्तो सुहायो अहिले एउटा गीत गाउनु त ल। उहिलेको पानी अब यो त गीत गीत भयो, सिलोक भन्नु न त एउटा रुखमा चढे थिए घाटका भनेर
يو परिवर्तन ले पनि हामीलाई बोल्नु त दियो सुख त दिएको छैन पहिला पहिला राजाको पालामा त एक जना मान्छे भेला गरेर बस्न पाइन्थेन नि त विकास समृद्धि कसरी देशलाई बनाउने भन्ने कुरा अब बाँकी छ गर्दै जाऊ धेरै बेर त लाग्न त लाग्छ नि सुभाग एउटा घर बनाउन त टाइम लाग्छ देशको कुरा छ أصدقائي بقى كون غنوا بعدين تابعني أنا ماليني ليش كاريكتي؟ هذي وانا لي त्यसको खोल पनि أنا